हाय एवरीवन, नमस्ते, वेलकम बैक टू आवर चैनल। सधैं चाहिँ आज पनि म हजुरहरु सामु एउटा नयाँ रेसिपी लिएर आइसकेकी छु। आज म हजुरहरु सामु घरमै सजिलो तरिकाबाट बजारको जस्तै मिठो कुल्फी आइसक्रिम बनाएर हजुरहरु सामु शेयर गर्न जाँदैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ आउने साथीहरूले च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गरिदिनुहोला। अब हामी सुरु गरौँ आजको कुल्फी आइसक्रिम बनाउन तर्फ। कुल्फी आइसक्रिम बनाउनका लागि हामीलाई सबैभन्दा सुरुमा चाहिन्छ दुध। दुध चाहिँ मैले यहाँ एक लिटर लिएको छु। एक लिटर दुधलाई यसरी ग्यासमा तताउनका लागि राखेकी छु। यसरी दुध उम्लिसकेपछि दुधलाई चलाउँदै उमाल्नु पर्छ। केही बेरसम्म उमालिसकेपछि दुध हल्का बाक्लो हुन्छ। अब यहाँ मैले एउटा सानो कचौरामा चिसो दुध लिएकी छु र यसमा 2 चम्चा भेनिला कस्टर्ड पाउडर राखेकी छु। यसलाई राखेर राम्रोसँग घोल्नुपर्छ। यदि हजुरहरूसँग कस्टर्ड पाउडर छैन भने हजुरहरूले कर्नफ्लोर राख्दा पनि हुन्छ। यसरी कस्टर्डको घोल पनि तयार भइसकेको छ। यसरी दुधलाई केही बेरसम्म राम्रोसँग तताइसकेपछि अब यसमा मैले कस्टर्डको घोल राख्न गइरहेकी छु। कस्टर्डको घोल राखे सँगसँगै अब यसलाई राम्रोसँग चलाउनु पर्छ। चलाउँदै पकाउँदै गर्नुपर्छ। अब यो अझै गाढा बाक्लो हुँदै जान्छ। ग्यासको फ्लेमलाई मिडियम टु लो हिटमा राखेर दुधलाई उमाल्नुपर्छ। यसरी केही बेरसम्म चलाइसकेपछि अब यसमा मैले 4 चम्चा जति चिनी राख्न गइरहेकी छु। चिनी आफ्नो स्वाद अनुसार राख्नुहोला। चिनी राखिसकेपछि अझ यसलाई केही बेरसम्म राम्रोसँग चलाउँदै पकाउँदै गर्नुपर्छ। यो अझै गाढा बन्दै जान्छ। यसरी हामीले केही बेरसम्म राम्रोसँग चलाएर पकाइसकेपछि दुध यतिको गाढा बाक्लो भइसकेको छ। अब मैले ग्यासको फ्लेमलाई अफ गरेँ र अब यसमा मैले सुक्खा नरिवललाई यसरी कोरेसो गरेर लिएकी छु। हजुरहरूसँग काजु बदाम जे छ राख्न सक्नुहुन्छ। कोरेसो गरेको नरिवल राखिसकेपछि अब यसलाई राम्रोसँग चलाएर केही बेर चिसो हुनका लागि छोडिदिनुपर्छ। अब यो दुध पनि सेलाइसकेको छ। अब यसलाई मैले चाहिँ कुल्फीको लागि तयार गर्न जाँदैछु। मैले यहाँ प्लास्टिकको डिस्पोजल ग्लास सानो साइजमा लिएको छु। यो सजिलैसँग पाउन सक्नुहुन्छ। त्यसै गरी कुल्फीको डन्डीको लागि मैले चाहिँ घरमै बाँसको डन्डीहरूलाई बनाएर लिएको छु। यसरी सबै सामानहरू तयार भइसकेको छ। अब मैले चाहिँ ग्लासमा भर्न गइरहेको छु। यसरी नै सबै ग्लासहरू भर्दै जाने। यसरी सबै ग्लासहरू भरिसकेपछि अब हामीले यसलाई फोइल पेपरले ढाक्नुपर्ने हुन्छ। हजुरहरूसँग फोइल पेपर छैन भने प्लास्टिकले ढाकेर रबरले लगाउँदा पनि हुन्छ। यसरी सबै ग्लासमा फोइल पेपरले ढाकिसकेपछि अब यसमा मैले टुथपिकले सानो सानो पाल बनाएर अघि बनाएर राखेको बाँसको डन्डी राख्न गइरहेकी छु। यसरी हाम्रो सबै कुल्फीहरू प्याक गरेर सकिसकेको छ। अब हामीले यसलाई फ्रिजमा जम्नको लागि राखिदिने। जम्नको लागि 8 देखि 10 घन्टा अथवा रातभरि राख्दा पनि हुन्छ। यसरी 8 घन्टा फ्रिजरमा राखिसकेपछि हाम्रो कुल्फी रेडी भइसकेको छ। अब मैले यसलाई हजुरहरू सामु निकालेर पनि देखाउँछु। ल हेर्नुहोस् त, हाम्रो कुल्फी कति मजाले जमेको छ। अब एउटा भाँडामा पानी लिएर यसलाई चाहिँ बिस्तारै चोप्नुपर्छ। चोपेर हल्का घुमाउने। यसरी गर्दा यो सजिलरी निस्कन्छ। ल हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्दो कुल्फी बनेर तयार भइसकेको छ। यसरी हामीले घरमै सजिलो तरिकाबाट बजारको जस्तै मिठो कुल्फी बनाउन सक्छौँ।
हजुरहरुले पनि एकफेरा घरमा ट्राई गर्नुहोला र कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि दिनुहोला। भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आजको हाम्रो कुल्फीको रेसिपी हजुरहरुलाई मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोला र आफ्नो साथीभाइहरुमा शेयर गर्नुहोला। यस्तै नयाँ नयाँ रेसिपीहरुको लागि च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल नोटिफिकेसन पनि अन गर्नुहोला। यसले गर्दा हजुरहरु सामु रेसिपीको भिडियो सबैभन्दा सुरुमा पाउनुहुनेछ। यस्तै नयाँ नयाँ रेसिपीहरु लिएर आउने नै छु। अहिलेलाई पनि बाई बाई, हजुरहरुको दिन शुभ रहोस्।